नमस्ते। आजको यस भिडियोमा हामीले 7 वटा सिप स्किलहरु जुन नेपालीले सिक्नुपर्छ। तपाई नयाँ के सिप सिकेर नयाँ के करियर सुरु गर्ने होला भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि हो। अथवा हजुरको साथीभाइ, हजुरको परिवारमा कोही हुनुहुन्छ जसले नयाँ सिप सिकेर अब नयाँ करियर सुरु गर्ने भनेर सोच्नु भएको छ भने आज हामीले 7 वटा सेक्टरको कुरा गर्छौं। 7 वटा सेक्टरमा चाहिँ के सिप सिक्न सकिन्छ, त्यसैगरी त्यहाँ सिप सिकिसकेपछि कुन रोलमा बसेर हामीले काम गर्न सक्छौं, जब गर्न सक्छौं भनेर शेयर गर्छौं। डिजिटल सोलुसनलाई फलो गर्नु भएको छैन, फलो गर्नुस् र आउनुस् अब भिडियोलाई सुरु गरौँ। अब भनेको संसार सिपले चल्ने संसार हो। जोसँग सिप छ त्यसैले कमाउँछ। जस्तै कति पढ्या भाइ भन्दैन के अब के आउँछ भाइ कसैले सोध्नु पर्यो भने जबमा जाँदाखेरि नि तपाईको सिपलाई हेर्छ मान्छेले, उसको पर्फर्मेन्सलाई हेर्छ, उसले के पढ्या, कसो गर्या, कहाँबाट आएको, के खान्छ, कसो गर्छ, नो म्याटर, तर उसको सिप के छ, के आउँछ, उसलाई के काम डेलिभर गर्न सक्छ, त्यो चीज चाहिँ एकदम महत्त्वपूर्ण छ। नम्बर फर्स्ट एन्ड माई फेभरेट, डिजिटल मार्केटिङ एन्ड ई-कमर्स। डिजिटल मार्केटिङ र ई-कमर्स भनेको अहिलेको टाइममा नम्बर 1 स्किल हो, हामीले सिक्नुपर्ने सेक्टर हो, हामी छिर्नुपर्ने। नेपाल जस्तो विकसित हुँदै गरेको देशमा हरेक चीज अनलाइनबाट सेल गर्नुपर्छ। अब हरेक चीजले अनलाइनमा ट्रान्सफर्म हुन खोजिरहेछ, हरेक सेक्टर अनलाइनमा ट्रान्सफर्म हुन खोजिरहेको छ। अनलाइन ट्रान्सफर्मेसनको कुरा आउँदाखेरि तिनीहरूको एउटा मार्केटिङको कुरा आउँछ। त्यो मार्केटिङ गर्ने सेक्टर भनेको हाम्रो डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङले नयाँ बिजनेसेसहरूलाई अनलाइनमा गइसकेपछि लानमा प्लस तिनीहरूलाई पोटेन्शियल कस्टमरसम्म पुर्याउनलाई हेल्प गर्छ। तपाईँ डिजिटल मार्केटिङमा छिर्नु भयो भने यहाँ के सिपहरू तपाईँले सिक्न सक्नुहुन्छ भन्दाखेरि एउटा एसईओ, सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिन अप्टिमाइजेसनमा के हुन्छ, कसैले खोज्दाखेरि ठ्याक्क सुरुमा त्यो तपाईँको क्लाइन्ट अथवा जसको तपाईँले एसईओ गर्नु भएको छ उसको पेज सुरुमा आउनु पर्यो, र्याङ्किङ हुनु पर्यो। सर्च इन्जिनमा र्याङ्किङ फर्स्टमा भयो भने चाहिँ क्लिक हुने चान्सेस धेरै भयो, त्यसले गर्दाखेरि वेबसाइटमा भिजिबिलिटी धेरै भयो, अनि वेबसाइटको भिजिबिलिटी राम्रो भइसकेपछि सेल्स हुने प्रोबेबिलिटी धेरै भयो, ब्रान्डको अवेरनेस बढ्यो, धेरै चिजहरू भयो। अर्को सर्च इन्जिन मार्केटिङ। अब यसमा चाहिँ के हुन्छ, सर्च इन्जिन अप्टिमाइजेसनमा हामीले अर्गानिकल्ली अप्टिमाइज गर्न खोज्छौँ। सर्च इन्जिन मार्केटिङमा चाहिँ मार्केटिङ गराउँछौँ सर्च इन्जिनहरुमा। जस्तै गुगलमा तपाईले खोज्न साथ के हुन्छ, त्यहाँनेर एड देखाउँछ सुरुमा। सर्च इन्जिनलाई युज गरेर हामी मार्केटिङ गर्छौँ, पेड मार्केटिङ गर्छौँ, त्यसको लागि पनि त्यो पनि एउटा स्किल सिक्न सक्छौँ। अर्को सोशल मिडिया मार्केटिङ, फेसबुक, युट्युब, एक्स, इन्स्टाग्राम, व्हाट्सएप यस्तो सोशल मिडिया प्लेटफर्मको युज गरेर हामीले मार्केटिङ कसरी गर्ने त्यो सिक्न सक्छौँ। त्यो एउटा सिप भयो। अर्को कन्टेन्ट क्रिएसन, जस्तै हामीले गर्ने भनेको कन्टेन्ट क्रिएसन, कसैलाई केही चीजहरू कन्टेन्ट क्रिएट गरेर मान्छेमा अवेरनेस फैलाउने, मान्छेलाई इन्फर्मेसन दिने, त्यही सिलसिलामा त्यहाँबाट पनि अलिकति रेभेन्यू आउँछ। अन्यथा केही एडहरू चलाएर हुन्छ, केही विज्ञापन गरेर सर्भिस बेचेर, प्रोडक्ट बेचेर पैसा कमाउने। अर्को इमेल मार्केटिङ। इमेल मार्केटिङ पनि हामीले पोटेन्शियल मान्छेहरूको इमेलको लिस्ट लिन्छौँ र उनीहरूलाई बेला बेलामा कोल्ड इमेलहरू पठाइराख्छौँ। त्यस्तो खालको स्किललाई हामी इमेल मार्केटिङको स्किल बनाउँछौँ। अर्को गुगल एनालाइटिक्स। कुनै पनि वेबसाइटको भिजिटर कस्तो भिजिटर हो, कहाँबाट आयो, के गर्यो, उसको पर्फर्मेन्स कति छ, कति बेर ऊ वेबसाइटमा भिजिट गर्यो लगायतका सबै चीजहरू एउटा एनालाइसिस गर्ने सिपलाई हामी गुगल एनालाइटिक्स भन्छौँ, गुगलको ट्राफिकलाई। अर्को सीआरएम टुल्स, कस्टमर रिलेसनशिप म्यानेजमेन्ट। हामीले बिजनेस गर्ने सिलसिलामा हामीसँग इन्क्वायरी धेरै आउँछन्, कोहीले मान्छेले किन्छन्, कोहीले किन्दैनन्, त्यो सबै मान्छेहरूको लिस्टलाई चाहिँ एउटा म्यानेज गरेर राख्ने सीआरएम हो। सीआरएम सफ्टवेयरहरू हुन्छ, टुलहरू हुन्छ, त्यसको बारेमा हामीले सिक्ने। त्यो सिक्यौँ भने हामीले बिजनेसलाई काम दिन सक्यौँ एज अ फ्रिल्यान्सिङ अथवा जबको रूपमा। अब यो डिजिटल मार्केटिङ र ई-कमर्ससँग रिलेटेड खालको प्रोफेसनहरू के छ, डिजिटल मार्केटिङ म्यानेजर हुन्छ, सोसियल मिडिया म्यानेजर हुन्छ। सोसियल मिडिया म्यानेजरले चाहिँ कसैको पेजहरू, कसैको सोसियल मिडिया ह्यान्डलहरूलाई चाहिँ म्यानेज गरिदिने। ई-कमर्स म्यानेजर हुन्छ, जस्तै मेरो ई-कमर्स साइट छ डिजिटल सोलुसनको, मैले त्यहाँबाट प्रोडक्ट बेच्छु, सामानहरू बेच्छु आइटीसँग रिलेटेड, त्यो ई-कमर्स साइटलाई चाहिँ म्यानेज गर्ने म्यानेजर मैले यही सेक्टरबाट प्राप्त गर्छु। कन्टेन्ट क्रिएटर, जसले कन्टेन्ट क्रिएट गर्छ, कन्टेन्ट क्रिएटर पनि एउटा रिलेटेड प्रोफेसन भयो। अर्को एसईओ स्पेशलिस्ट, जसले चाहिँ वेबसाइटको एसईओ सुधार गरिदिन्छ। यी प्रोफेसनहरू हामीले डिजिटल मार्केटिङ र ई-कमर्स सेक्टरमा एकदमै आवश्यक र महत्त्वपूर्ण प्रोफेसनहरू हुन्। यसको स्यालेरी रेन्जको कुरा गर्दाखेरि इन्ट्री लेभलमा 20-30 हजारबाट सुरु हुन्छ भने हाई लेभलमा 1.5-2 लाखसम्म नेपालमै कम्पनीहरूले दिन्छन्। जस्तै राम्रो खालको नेपाली कम्पनीले नै 1.5 लाख रुपियाँसम्म स्यालेरी रेन्ज पर मन्थ यो सेक्टरमा दिन्छन्। यसको स्कोपको कुरा गर्दाखेरि चाहिँ ई-कमर्स इन्डस्ट्री भनेको एकदमै ग्रो भइरहेको इन्डस्ट्री हो। किन भन्दा इन्टरनेट पेनिट्रेसनले गर्दाखेरि धेरै मान्छेसँग इन्टरनेट पुगिरहेको छ, मान्छेले घरबाटै अर्डर गर्छन् हैन। त्यही हामीले सामानहरू पनि पहिला दराजतिर हेरौँ, अनलाइन स्टोरमा हेरौँ भन्ने हुन्छ नि त। सो अनलाइनबाटै हेरेर मगाउने भएको हुनाले चाहिँ अब ई-कमर्सको स्कोप चाहिँ धेरै छ। त्यसैलाई अप्टिमाइज गर्ने, त्यसैलाई युज गर्ने म्यान पावरको पनि आवश्यक छ। द्याट्स वाइ डिजिटल मार्केटिङ एन्ड ई-कमर्स एकदमै इम्पोर्टेन्ट सेक्टर हो र यसको स्कोप पनि एकदमै धेरै छ। अब दोस्रो क्षेत्र भनेको आईटी एन्ड सफ्टवेयर डेभलपमेन्ट। डिजिटल मार्केटिङमा चाहिँ हामीले टेक्नोलोजी र मार्केटिङको कुराहरू, बिजनेसको कुरा पनि धेरै जोडिन्छ भने चाहिँ आईटी एन्ड सफ्टवेयर डेभलपमेन्टमा चाहिँ टोटल इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयरको कुरा जोडिन्छ।
अब आईटी सेक्टर चाहिँ नेपालमा के हुन्छ भन्दाखेरि हरेक कम्पनीलाई हरेक पसलहरूलाई अब बिस्तार वेबसाइटहरू चाहिने हुन्छ, सिस्टम्सहरू चाहिने हुन्छ, अफिसेसहरूलाई एउटा सिस्टम्स एन्ड प्रोसेस डेभलप गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिने भनेको सफ्टवेयर डेभलपरहरू हो, इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड काम गर्ने प्रोफेसनल्सहरू हो। त्यसैले आईटीसँग रिलेटेड सफ्टवेयर्सहरू, वेबसाइटहरू बनाउने, टेस्ट गर्ने, सफ्टवेयर एप्लिकेसनहरूलाई मेन्टेन गर्ने, वेबसाइट मोबाइल एप्लिकेसनहरू बनाउने, डाटाबेस म्यानेजमेन्ट, साइबर सेक्युरिटीसँग काम गर्ने म्यान पावर अबको अवस्थामा नेपाललाई एकदमै आवश्यक छ। यो सेक्टर पनि एकदमै महत्त्वपूर्ण सेक्टर हो। अब आईटी र सफ्टवेयर डेभलपमेन्टमा हजुरले सिक्न सकिने भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू जस्तै पाइथन सिक्न सक्नुहुन्छ, जाभा सिक्न सक्नुहुन्छ, सी प्लस सिक्न सक्नुहुन्छ, जाभा स्क्रिप्ट सिक्न सक्नुहुन्छ। त्यसैगरी हजुरले वेब डेभलपमेन्ट जसमा HTML, CSS, रियाक्ट, एङ्गुलर सिक्न सकिन्छ। सफ्टवेयर डेभलपमेन्टको कुराहरू सिक्न सकिन्छ। सफ्टवेयर डेभलपमेन्टमा धेरै चीजहरू आउँछन्, फेरि कोडिङ गर्नेदेखि लिएर सफ्टवेयरको फ्रेमवर्क बनाउनेदेखि लिएर धेरै चीजहरू आउँछन्। डेटाबेस म्यानेजमेन्टको कुरा सिक्न सकिन्छ। त्यसैगरी साइबर सेक्युरिटीको कुराहरू सिक्न सकिन्छ। अब प्रोफेसनको कुरा गर्दाखेरि चाहिँ सफ्टवेयर डेभलपर एकदमै चलेको मान्छे जसले सफ्टवेयर बनाउँछ, सफ्टवेयर डेभलपर, वेब डेभलपर, वेबसाइट बनाउने, वेब एप्लिकेसन्सहरू बनाउने, मोबाइल एप डेभलपर। अहिले अब बिस्तार सामान्य खालका कम्पनीहरूले, सामान्य खालको अफिसेसहरूले पनि अब आफ्नो मोबाइल एप्लिकेसन बनाउँछन्। उनीहरूलाई आवश्यक छ, अनलाइनमा जानुपर्ने छ। त्यस्तो अवस्थामा चाहिँ मोबाइल एप डेभलपरको पनि एकदमै महत्त्वपूर्ण प्रोफेसन छ। त्यसैगरी डेटा एनालिस्ट पनि राम्रो खालको कम्पनीहरूले राम्रो पैसा दिएर डेटा एनालिस्ट राख्छन्। जस्तै मैले मेरो सेल्सलाई एनालाइज गरेर कुन प्रोडक्टले राम्रो पर्फर्म गर्यो, कुनले राम्रो पर्फर्म गरेन भन्ने कुराहरूदेखि हेर्नेदेखि लिएर मेरो वेबसाइटमा आएको, मेरो अफिसमा आएको इन्क्वायरीहरूलाई मैले सेग्रिगेट गरेर यो खालको मान्छेले यो चिज चाहँदो रहेछ, यो खालको मान्छेले यो चिज चाहँदो रहेछ, 80% मान्छेले किन्यो, कन्भर्जन रेट यति भयो भन्ने त्यो डाटाहरूलाई चाहिँ एकदम एनालाइज गरेर हामीलाई चाहिँ एउटा आउटपुट दिन्छ, जसले गर्दा बिजनेसलाई चाहिँ धेरै हेल्प पुग्छ। जस्तै मेरो एउटा फेलर प्रोडक्ट के हो भनेर थाहा पाउनुको लागि मैले डाटा एनालिस्टलाई चाहिँ राख्छु अनि उसलाई एनालाइसिस गर्न डाटा दिइसकेपछि उसले हाम्रो अफिसको यो प्रोडक्ट चाहिँ ठिक छैन, यसलाई सुधार गरेर जाउँ भनेर उसले भनिदिन्छ है। अनि सिस्टम्सहरूलाई चाहिँ जसले जोगाउँछ, जसले सेफ एन्ड सेक्युर गराउँछ, तिनीहरू साइबर सेक्युरिटी एक्सपर्टहरू हुन्, साइबर सेक्युरिटी एनालिस्ट चाहिँ चाहिन्छ। यसको स्यालेरी रेन्जको कुरा गर्दाखेरि इन्ट्री लेभलमै 40-50 हजारबाट सुरु हुन्छ स्यालेरी र 2-2.5 लाख रुपियाँ नेपालमै कमाउन सकिन्छ, बाहिरको लागि फ्रिल्यान्सिङ नगर्ने हो भने पर मन्थ। यसको स्कोपको कुरा गर्नु पर्दाखेरि चाहिँ आईटी भनेको एकदम बुमिङ सेक्टर हो। यसको डिमान्ड एकदमै बढिरहेको छ। सफ्टवेयरहरू चाहिन्छ मान्छेलाई, सफ्टवेयर सोलुसन्सहरू चाहिन्छ। त्यसै गरी यसको स्कोप नेपाल र नेपाल बाहिर विदेशमा पनि हुन्छ र यो काम भनेको रिमोटली पनि गर्न सकिने भएको हुनाले तपाईँले संसारको जुनसुकै कुनाको सर्भिस नेपालमै बसेर अथवा नेपालको कुनै कुनामा बसेर दिन सक्नुहुन्छ। अर्को सेक्टर भनेको टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट सेक्टर। जस्तै नेपालमा चाहिँ टुरिस्ट धेरै आउँछन्, त्यही चिजलाई चाहिँ क्याच गरेर अब हामीले नेपालको टुरिज्म सेक्टर र हस्पिटालिटी म्यानेजमेन्टमा के सिपहरू सिक्न सक्छौँ र त्यो क्षेत्रमा चाहिँ के कामहरू गर्न सक्छौँ, के को रूपमा जागिर खान सक्छौँ, काम गर्न सक्छौँ भनेर। नेपाल कल्चरल हेरिटेज र नेचुरल ब्युटीले एकदमै धनी देश हो। यहाँनिर एक्सप्लोर गर्नको लागि विदेशीहरू, नेपाली टुरिस्टहरू धेरै आउँछन् अनि हाम्रो होटलहरू पनि धेरै छन् हैन, घुम्ने ठाउँहरू पनि धेरै छन्। त्यसैले भिजिटरको एक्सपिरियन्सलाई राम्रो बनाउनको लागि र होटलहरूलाई म्यानेज गरिदिनको लागि, तिनीहरूको प्लानहरूलाई, इभेन्ट्सहरूलाई, टुरहरूलाई, प्याकेजेसहरूलाई एउटा प्लानिङ गर्नको लागि, त्यसै गरी टुरलाई गाइड गर्नको लागि गाइडहरू पनि चाहिन्छ। त्यो सबै कामहरू यही टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट सेक्टर अन्तर्गत पर्छ। यसमा सिक्न सकिने केही सिपहरू भनेको गेस्ट रिलेसन, गेस्टहरूसँग कसरी बोल्ने, के गर्ने, कम्युनिकेसन स्किल कस्तो हुनुपर्ने, यो खालको सिपहरू हामीले सिक्यौँ भने हामीलाई टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट सेक्टरमा छिर्न सहज भयो। त्यसै गरी टुर गाइडिङ, त्यसै गरी होटल म्यानेजमेन्ट, त्यसै गरी इभेन्ट प्लानिङ, त्यसै गरी ल्याङ्ग्वेज प्रोफिसियन्सी। यो धेरैजना मान्छेहरू मैले लेक साइडतिर पनि देखिरहेको हुन्छु, फरेन ल्याङ्ग्वेजहरू सिक्ने। फरेन ल्याङ्ग्वेजहरू सिकिसकेपछि त्यो फरेन ल्याङ्ग्वेजको पपुलेसन त एकदम नेपालमा कम छ। जस्तै चाइनिज मान्छे आयो भने चाइनिज भाषा सिक्यौँ भने उसको इङ्ग्लिस एकदम विक हुन्छ। त्यस्तो अवस्थामा हामीले उसँग एज अ गाइडको रूपमा काम गर्न सक्यौँ। अनि चाइनिज कम्पनीहरू नेपालमा काम गर्छ, त्यो नेपालमा काम गर्ने कम्पनीहरूलाई हामीले कस्टमर केयर रिप्रेजेन्टेटिभ भएर सर्भिस दिन सक्यौँ। अर्को कल्चरल अन्डरस्ट्यान्डिङको सिप सिक्न सक्छौँ। अब योसँग रिलेटेड प्रोफेसन्सहरू भनेको टुर गाइड हुन्छ, गाइड भएर टुरहरूमा हिँड्ने टुरिस्टसँग, त्यसै गरी होटल म्यानेजर, त्यसै गरी फ्रन्ट अफिस म्यानेजर, होटलको फ्रन्ट डेस्कमा बसेर काम गर्ने, त्यसै गरी इभेन्ट प्लानर, ती इभेन्टहरू सम्बन्धी त्यसको प्लान गर्ने, त्यसै गरी हस्पिटालिटी कन्सल्टेन्ट, जस्तै बिजनेसेसहरूलाई जो हस्पिटालिटीसँग रिलेटेड बिजनेसेसहरू छ, टुर्स एन्ड ट्राभल्सहरू हुनसक्छ, त्यसै गरी होटल्सहरू हुनसक्छ, रिसोर्टहरू हुनसक्छ, उनीहरूलाई चाहिँ एज अ कन्सल्टेन्टको रूपमा चाहिँ बिजनेस कन्सल्टेसन दिने कामहरू यो अन्तर्गत पर्दछन्। यो सेक्टरमा चाहिँ अब फ्रन्ट डेस्कमा काम गर्ने, टुर गाइडमा काम गर्ने भने टिप्समा चल्छन्। त्यसैले गर्दा यसको लोवर रेन्ज भनेको 20,000 हो भने हायर रेन्ज भनेको 1 लाखसम्म यहाँनिर पर महिना नेपालमा जागिर गरेर कमाउन सकिन्छ। फ्रिल्यान्सिङ गर्ने भने त अब एउटै टुर गाइडले एउटा टिमलाई टुर गाइड गरेको 5-7 दिनकै पनि दिन सक्दैन 1 लाख। अब यसको स्कोपको कुरा गर्दाखेरि त अब तपाईँलाई थाहा छ नेपालमा धेरै नै स्कोप छ। हस्पिटालिटी एन्ड टुरिज्म सेक्टरको यसमा नेपालमा धेरै नै स्कोप छ। अर्को सेक्टर भनेको रिन्युएबल इनर्जी एन्ड इन्भाइरोमेन्ट
इन्भाइरोमेन्ट। नेपाल जैविक विविधताले एकदमै भरिपूर्ण देश हो। यहाँका वन जङ्गल, यहाँको वातावरण, यहाँको जलवायु एकदमै सबैले मन पराउँछन् र यसको संरक्षण र सम्वर्धन गर्नको लागि धेरै मान्छे, धेरै म्यान पावर, धेरै सिपमूलक मान्छेहरूको आवश्यकता पर्छ र यो सेक्टरमा चाहिँ क्लिन इनर्जी टेक्नोलोजीहरूको डेभलपमेन्ट गर्ने, सोलर इनर्जीहरू हुन सक्यो, बायोग्यास इनर्जीहरू हुन सक्यो, त्यस्तो खालको इनर्जीहरूको प्रमोसन गर्ने, त्यस्तो इनर्जीहरूलाई चाहिँ उत्पादन गर्ने हैन, त्यो खालको म्यान पावरको आवश्यक छ। र विदेशीहरू जस्तै एनजिओ आइएनजिओहरू एकदम म्याक्सिमम काम गर्ने सेक्टर भनेकै इन्भाइरोमेन्ट र रिन्युएबल इनर्जीको सेक्टरमा हो। यसमा सिक्न सक्ने सिप भनेको रिन्युएबल इनर्जी टेक्नोलोजिजहरू जस्तै सोलर पावरको टेक्नोलोजीहरू सिक्न सक्यौँ हामीले, हाइड्रोसँग रिलेटेड सिक्न सकियो, विन्ड इनर्जीसँग रिलेटेड सिक्न सकियो, बायोग्याससँग रिलेटेड टेक्नोलोजीहरू सिक्न सकियो, इन्भाइरोमेन्टल साइन्ससँग रिलेटेड कुराहरू सिक्न सकियो। त्यसै गरी यसमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट, किन भन्दाखेरि एनजिओ आइएनजिओहरू धेरै प्रोजेक्टहरू यो सेक्टरमा डेभलप गरेका हुन्छन्, उनीहरूले लगाएका हुन्छन्, त्यसैले गर्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टको काम पनि यहाँनिर सिक्न सकियो। त्यसै गरी पोलिसी एनालाइसिसहरू जस्तै गभर्नमेन्टले ल्याउने पोलिसीहरूलाई चाहिँ रिभाइज गर्नको लागि चाहिँ पोलिसीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। सो यो पोलिसी एनालिस्ट पनि एकदम आवश्यक पर्छन्, पोलिसी एनालाइसिसको कुराहरू पनि सिक्न सक्यौँ। अब यससँग रिलेटेड प्रोफेसन भनेको रिन्युएबल इनर्जी इन्जिनियर आवश्यक पर्छ, इन्भाइरोमेन्टल कन्सल्टेन्टहरू आवश्यक पर्छ, प्रोजेक्ट म्यानेजरहरू आवश्यक पर्छ, पोलिसी एनालिस्टहरू आवश्यक पर्छ। अब रिन्युएबल इनर्जी र इन्भाइरोमेन्टको सेक्टरमा काम गर्ने मान्छेले कमाउने भनेको 35-40 हजारदेखि लिएर 1.5-2 लाखसम्म हो। अलि हाई प्रोफेसनमा जाने हो भने चाहिँ ठुलो कन्सल्टेन्टहरू हुन्छन्, उनीहरूले 1.5-2 लाख कमाउँछन् भने सामान्य खालको अफिसर लेभलको काम गर्न सुरु गरियो यो सेक्टरमा भने हाम्रो 25-40 हजार मिनिमम स्यालेरी हुन्छ। यसको स्कोपको कुरा गर्दाखेरि नेपाल जलविद्युतसँग रिलेटेड सेक्टरमा चाहिँ धेरै नै अगाडि बढिरहेको छ। नेपालले विदेशलाई चाहिँ विद्युत बेच्छु भन्छ हैन, त्यसै गरी सोलर इनर्जीको कुराहरू हुन्छन्। त्यो चिजहरूमा चाहिँ हामीले आफूलाई छिराउन सक्यौँ र त्यहाँको सिप सिकेर काम गर्न लाग्यो भने हामी भोकै मर्नु पर्दैन। प्लस गभर्नमेन्टले पनि यो सेक्टरलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेर्छ र सस्टेनेबिलिटीको हिसाबले हैन पनि यो एकदमै महत्त्वपूर्ण सेक्टर छ, पब्लिक र प्राइभेट सेक्टर दुवैमा। अर्को सेक्टर भनेको 5 नम्बरमा आउने एग्रिकल्चर एन्ड फुड प्रोसेसिङ। एग्रिकल्चर भन्न साथ चाहिँ खान पर्यो, खाने कुरा हामीले खाने सबै उत्पादनहरू भनेको कृषिबाट नै आउँछ भनिसकेपछि कृषि भनेको नेपालको लागि एकदमै महत्त्वपूर्ण सेक्टर हो। अब कृषिमा मोडर्नाइजेसन हुँदैछ, डिजिटाइज हुँदैछ कृषि सेक्टर पनि। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो पुरानो म्यान पावरले अब हामी जस्तो एउटा नयाँ स्किल लिएर आउने नयाँ म्यान पावरलाई खोजिरहेको छ एग्रिकल्चर सेक्टरमा। यसमा चाहिँ नयाँ इनोभेसन लिएर फार्म म्यानेजमेन्ट, एग्री बिजनेस हैन अनि फुड चेनसँग काम गर्न सक्ने मान्छेहरूको आवश्यकता छ। त्यही अनुसारले चाहिँ हामी एग्रिकल्चर प्र्याक्टिसेसहरूको बारेमा सिक्न सक्छौँ। फुड प्रोसेसिङ टेक्नोलोजीहरू जस्तै र फुडलाई अब हामी चाहिँ प्रोसेसिङ गरेर बेच्ने टेक्नोलोजीहरूको बारेमा सिक्न सक्छौँ। यो भइसकेपछि हामी बिजनेस पनि गर्न सक्छौँ। यहाँ म पनि भन्छु बिजनेस पनि गर्न सक्यौँ, प्लस अर्कोमा काम गर्न सक्यौँ। जस्तै एउटा सिजनल तरकारी छ जस्तै काउली, एकदम म्यासिभ रूपमा उत्पादन हुन्छ। त्यो काउलीको सिजनको बेलामा चाहिँ 20 रुपियाँ पर्छ त्यसलाई किलोलाई, अफ सिजनमा त्यसको 200 रुपियाँ पर्छ। भनिसकेपछि अब हामीले त्यसलाई ड्राई गरेर प्रिजर्भ गरेर राख्ने अनि अफ सिजनमा काउलीलाई बेच्ने, काउलीको बाइ प्रडक्टहरू बेच्ने, त्यस्तो खालको चाहिँ फुड प्रोसेसिङ टेक्नोलोजीहरू हामीले सिक्न सक्छौँ। फार्म म्यानेजमेन्ट, फार्महरू म्यानेज गर्न सक्यौँ भने एज अ कन्सल्टेन्टको रूपमा पनि काम गर्न सक्छौँ हामी। त्यसै गरी एग्री बिजनेस म्यानेजमेन्ट गर्न सक्यौँ। जस्तै ठुलाहरूले त फर्म खोल्न थालेका छन् मान्छेहरूले, त्यो फर्महरूको म्यानेजमेन्ट, त्यो बिजनेसहरूको म्यानेजमेन्ट गर्न सक्यौँ। त्यसै गरी मार्केट एनालाइसिस गर्न सक्यौँ। जस्तै एग्री बिजनेसमा चाहिँ सुरुमा मार्केट एनालाइसिस गरेर मैले यो बेला चाहिँ बाली उत्पादन गर्छु, यो बेला मैले मार्केटमा लान्छु भन्ने खालका जो प्लानिङ गर्नलाई एउटा मार्केट एनालाइसिस गर्न सक्यौँ। के को स्कोप छ, के लगाउने, के गर्ने, के नगर्ने भन्ने कुराहरू। यसमा चाहिँ एउटा महत्त्वपूर्ण योसँग रिलेटेड खालको प्रोफेसन भनेको एग्रिकल्चरल एक्सटेन्सन अफिसर हो। जस्तै एग्रिकल्चर एक्सटेन्सन अफिसर चाहिँ सरकारी अफिसहरूले पनि खोलिरहेको हुन्छ। अब जस्तै 753 वटा स्थानीय तहमा 1-1 जना छन्, लगायत अरू कुनैमा 2 जना नै होलान् एग्रिकल्चरल एक्सटेन्सन अफिसरहरू खोजिरहेको हुन्छ। फुड टेक्नोलोजिस्ट जसले फुडको बारेमा रिसर्च गर्छ, हेर्छ, योसँग रिलेटेड प्रोफेसनमा पर्यो। त्यसै गरी फार्म म्यानेजर, त्यसै गरी एग्री एन्टरप्रेन्योर। मैले भनेको थिएँ पहिला हामीले एग्रिकल्चर र फुड प्रोसेसिङसँग रिलेटेड स्किल्सहरू सिक्यौँ भने एग्री एन्टरप्रेन्योर चाहिँ कृषिसँग रिलेटेड बिजनेस चाहिँ गर्न सक्यौँ। यसको रेन्ज भनेको जागिरको हिसाबले हेर्दाखेरि चाहिँ 25-30 हजारबाट सुरु हुन्छ भने 1 लाखसम्म कमाइन्छ। अब आफै बिजनेस गर्ने हो भने त पोसिबिलिटिज अनलिमिटेड भयो, जति पनि कमाउन सकियो। यसको स्कोपको कुरा गर्दाखेरि गभर्नमेन्टले एकदमै सपोर्ट गरिरहेको छ, कृषिमा सब्सिडाइज गराउँछ। जस्तै कोही मान्छेले म फुड प्रोसेसिङसँग रिलेटेड बिजनेस गर्छु, म आफै फार्म गर्छु, फार्म टु किचन म आफै गराउँछु मान्छेको भन्यो भने चाहिँ उसलाई चाहिँ अनुदानको कुराहरू चाहिँ सरकारले एकदमै प्रोभाइड गरिरहेको हुन्छ। अनुदानको विषयमा चाहिँ हामीले रबिन पौडेल युट्युब च्यानलमा धेरै भिडियोहरू राखिरहेको छौँ। अनुदानहरू कसरी प्राप्त गर्न सकिन्छ गभर्नमेन्टले प्रोभाइड गर्ने भन्ने, त्यहाँ पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अर्को सेक्टर भनेको साइबर सेक्युरिटी। साइबर सेक्युरिटी भनेको अब नयाँ डिजिटल टेक्नोलोजीहरू आइरहेछन्, त्यसले गर्दाखेरि सेफ एन्ड सेक्युर हुनु पर्यो, जोगाउनु पर्यो डाटालाई हैन, प्राइभेसीलाई जोगाउनु पर्यो। त्यसलाई गर्दाखेरि पनि साइबर सेक्युरिटी एकदमै महत्त्वपूर्ण सेक्टर बन्दै गइरहेको छ। यसमा सिक्न सक्ने स्किलको कुरा गर्दाखेरि नेटवर्क सेक्युरिटीको बारेमा सिक्न
सिक्न सकिन्छ, इथिकल ह्याकिङको बारेमा सिक्न सकिन्छ। ह्याकिङहरू धेरै प्रकारका हुन्छन्। इथिकल भनेको कानुनको पालना गरेर गर्ने ह्याकिङ भनेर बुझ्नु पर्यो। इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट, त्यसै गरी साइबर सेक्युरिटी ल एन्ड रेगुलेसनको सेक्टरका कुराहरू सिक्नु पर्यो। त्यसै गरी थ्रेट एनालाइसिस एन्ड मिटिगेसनका कुराहरू यसमा सिक्न सकिने स्किल्सहरू पर्यो। अब साइबर सेक्युरिटी एनालिस्ट बन्न सकियो, इथिकल ह्याकर, पेनिट्रेसन टेस्टर जस्तै ठुला कम्पनीहरूले के गर्छ भन्दा एउटा सिस्टम बनाइसकेपछि यतिकै ह्याकरलाई दिन्छ। ऊ ह्याकरले चाहिँ चोर बाटोहरू छ कि छैन त्यो सिस्टममा छिर्ने, उसले त्यो चिजहरू हेरिदिन्छ। ह्याकरसँग सबै चिजहरू हुन्छ, जस्तै इलिगल तरिकाले नि ह्याकिङ गर्न सक्यो उसले, तर जो मान्छेले व्हाइट तरिकाले ह्याकिङ गर्छ उसलाई इथिकल ह्याकर भनिन्छ। त्यो इथिकल ह्याकरहरूले सिस्टम्स एन्ड प्रोसेसहरूको बीचको लुपहोललाई पत्ता लगाउने कामहरू गर्छन्। त्यो एकदमै राम्रो प्रोफेसन हो। अर्को इन्फर्मेसन सेक्युरिटी म्यानेजर, इन्फर्मेसन सेक्युरिटी म्यानेजर, नेटवर्क सेक्युरिटी इन्जिनियर, आइटी सेक्युरिटी कन्सल्टेन्ट जस्तै कुनै बिजनेसेसहरूलाई चाहिँ उसको डाटा प्राइभेसीको कुराहरू र साइबर सेक्युरिटीसँग रिलेटेड कन्सल्टेन्टको रूपमा काम गर्ने राम्रो प्रोफेसन हो। आफ्नो बिजनेस गर्ने हो भने पनि छ, जागिर खाने हो भने चाहिँ यसको 40-50 हजारबाट सुरु भएर 1.5-2 लाखसम्म यसको स्यालेरी रेन्ज पर मन्थ नेपाली हुन्छ। यसको स्कोपको कुरा गर्दाखेरि त मैले पहिले भनिहालेँ, अब डिजिटल प्लेटफर्महरू बढ्दै गइरहेको छ। यो विषयमा चाहिँ हामीले टेन्सन मान्नु पर्दैन कि साइबर सेक्युरिटी एक्सपर्टहरू, साइबर सेक्युरिटीसँग रिलेटेड प्रोफेसनहरू काम लाग्दैन भनेर। जस्तै ब्याङ्कले बनाएको सिस्टमहरू हेर्नु पर्यो, कुनै फाइनेन्सेसहरू, गभर्मेन्ट, आइटीसँग रिलेटेड सेक्टरहरूले बनाएको हेर्नु पर्यो। र हाम्रो लिस्टको लास्ट सेक्टर भनेको फरेन ल्याङ्ग्वेज एन्ड ट्रान्सलेसन। मैले अगाडि पनि भनेको थिएँ, अब नेपालमा चाहिँ टुरिज्म सेक्टर एकदम इम्पोर्टेन्ट छ। अनि त्यसै गरी इन्टरनेसनल ट्रेड, त्यसै गरी एजुकेसन, तीनटा सेक्टरको लागि चाहिँ हामीले विदेशी ल्याङ्ग्वेज सिक्यौँ र विदेशी भाषा अनुवादक भएर काम गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो छ। यसमा विदेशी भाषा सिक्ने जस्तै इङ्ग्लिस सिक्ने, चाइनिज सिक्ने, जापानिज सिक्ने, जर्मन, स्पेनिस यो भाषाहरू सिक्यौँ भने हामीलाई फाइदा भयो। अनि ट्रान्सलेसन र इन्टरप्रिटेसन, ट्रान्सलेसन गर्न सिक्नु पर्यो। त्यसै गरी क्रस कल्चरल कम्युनिकेसनको बारेमा सिक्नु पर्यो र लोकलाइजेसन स्किल्सहरूको बारेमा सिक्नु पर्यो। यसमा भएर काम गर्न सकिने भनेको यो ट्रान्सलेटर र इन्टरप्रेटरको रूपमा काम गर्न सकियो। त्यसै गरी फरेन ल्याङ्ग्वेज टिचर जस्तै नेपालमा विदेशी ल्याङ्ग्वेज चाहिँ सिकाउन सकियो। त्यसै गरी टुर गाइडको रूपमा हिँड्न सकियो। मैले अगाडि पनि भने इङ्ग्लिस नजान्ने चाइनिज आउँछ, उसले चाहिँ चाइनिज भाषा सिकियो भने नेपालमा टुर गाइडको रूपमा हिँड्न सकियो। अर्को भनेको इन्टरनेसनल ट्रेड कन्सल्टेन्ट, विदेशी एउटा कम्पनी छ, चाइनिज कम्पनी छ, उसको चाहिँ रिप्रेजेन्टेटिभलाई नेपाली भाषा पनि जान्दैन, नेपालको मार्केटमा पनि केही थाहा छैन। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई इङ्ग्लिस पनि खासै आउँदैन भनेदेखि हामीले चाइनिज भाषा सिक्यौँ भने चाइनिजमा उसँग चाहिँ हामी कुराकानी गर्न सक्यौँ, उसलाई कन्सल्टेसन दिन सक्यौँ। त्यसै गरी कस्टमर सपोर्ट स्पेशलिस्ट फर इन्टरनेसनल मार्केट्स, अब त्यो भाषा बोल्ने मान्छेहरूको कस्टमर केयर रिप्रेजेन्टेटिभ भएर काम गर्न सक्यो। जस्तै चाइनिज कम्पनी छ, नेपालमा उसको कस्टमरको केयर गरिदिने कसले, होइन? नेपाली कम्पनी छ, चाइनामा गएर काम गर्नुपर्ने छ। जस्तै नेपाली नै खोज्नु नि त उहाँहरू त, जो नेपाली चाइनिज जान्दछ। अनि त्यस्तो मान्छे खोज्ने सिलसिलामा चाहिँ यो प्रोफेसन पनि एकदम काम लाग्यो। यसमा एकदम लो लेभलबाट कुरा गर्ने भने चाहिँ 20-30 हजारबाट 1.5 लाखसम्म कमाइ हुन्छ। फ्रिल्यान्सिङ गर्ने भने त पोसिबिलिटिज धेरै आयो, तर हामी जब गर्ने हो भने चाहिँ फिक्स स्यालेरीमा पर मन्थ हामी 20-30 हजारबाट 1.5 लाखसम्म कमाइ हुन्छ। अब यसको स्कोपको कुरा गर्दाखेरि चाहिँ ग्लोबल टुरिज्म र इन्टरनेसनल ट्रेडले गर्दाखेरि यसको डिमान्ड बढ्दै गइरहेको छ। फरक जति धेरै भाषा जाने त्यति राम्रो भन्छ नि मान्छेले। कम्तीमा पनि अबको जेनेरेसनले त 5वटा भाषा जान्नुपर्छ अरे भन्छन्, होइन? त्यो हिसाबले पनि भाषा सिक्नु पर्यो, विदेशी भाषा र यसको ट्रान्सलेसनको कुराहरू पनि जान्नु पर्यो। यसरी हामीले 2024 मा सिक्नुपर्ने सिपहरूको बारेमा कुरा गऱ्यौँ र त्योसँग रिलेटेड प्रोफेसनहरूको बारेमा पनि कुरा गऱ्यौँ। साथै त्यसको स्कोप र त्यसको कति स्यालेरी पर मन्थ हामी जब होल्डरको रूपमा काम गर्ने हो भने प्राप्त गर्छौँ भनेर पनि कुरा गऱ्यौँ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि तपाईँको बाँकी पल शुभ होस्। नमस्ते।